किनमेल खड्का मिस्टर किनमेल खड्का भन्ने बित्तिकै त्यो चाउमिनको याद जल्दी आउँछ। चाउमिन बनाउनु तयारी हुँदैछ। किनमेल खड्काको चाउमिन चाहिँ यहाँ चाहिँ यसमा होइन टक्क मैले मिसाएर तेल राखेर मोलेर सबै राखेको छु होइन। त्यो कालो बोतलमा चाहिँ के हो बाङ्गो सोला के खुवाउँछ? यो भिनेगार हो, रेड भिनेगार हो। यहाँ नमाजको रेड भिनेगार तर भेज उसमा चाहिँ भिनेगारहरू चाहिँ मैले कलेजो भुटेँ पहिला होइन। कलेजो भुटेर लसुन खुर्सानी फ्राई गरेर त्यो लास्टमा यो प्याजलाई हालेर प्याजलाई यसो हल्का भुटेर माथिबाट अलिकति मसला सट्टा हालेर चाहिँ एकछिन यो प्याज हल्का रातो रातो होस् भनेर चाहिँ हल्का फ्राई गर्नु लाग्यो। आफ्टर द्याट म चाउमिन हाल्छु होइन। एकैछिन हल्का एकछिन फ्राई होस्, एकछिन फ्राई गरेपछि चाउमिन हाल्छु। फ्राई भयो होइन। यहाँ त्यहाँबाट यो फ्राई भयो होइन। आज चाहिँ सधैँ हामीले चाहिँ होइन ससेज चाउमिन होइन, अन्डा चाउमिन, चिकन चाउमिन खाँदैन। आज चाहिँ मैले केटाहरूलाई लिभर चाउमिन कि कलेजो चाउमिन खानु लागेको थियो होइन। एकछिन कस्तो हुन्छ हेरौँ होइन यसको केस। आयो चाहिँ मिठो हुन्छ होइन। यो चाहिँ क्याबेज भन्दा होइन यसलाई चाहिँ हल्का मैले खुल्टीले पिस बनाइरहेको छु किनकि यसलाई चाहिँ अलिकति नपकाइकन लास्ट कट्टा हाल्ने होइन। अब चाहिँ हाम्रो चाउमिन हालेर भएको है। म चाउमिन हाल्नुमा है अब यसले कस्तो हुन्छ चाउमिन हालेँ। हालेको एउटा 2-3 मात्र हाल्दै यसो कौसँग हाल्नुपर्छ। त्यसमा हाल्नुपर्छ 2-3 कलेजो बेसी गर्नु म यसको चाहिँ यसरी गऱ्यो भने चाहिँ यो अघि तेल लगाएको छ नि त होइन। यो बाफले हुन्छ क्या तातो बाफले सोफीलाई चाहिँ अलिकति तरकारी हालेर रोटी खानु रोटी खाने ल कस्तो के नुन अलिक पुगेन हौ पुगेन। नुनै हालेको त अगाडि मात्रै मैले कलेजमा मात्रै बिदा हालेको। नुन हाल्नु हाल्नु अहिले मैले दिएन खै नुन होइन। अब यसलाई खास फ्राई बनाउनु भने मैले चाहिँ कराईमा बनाएको छु। नुन रेगेर राखेर मोल्या भए सजिलो हुन्छ होला। नुन पनि राखेर मोल्या भए सजिलो हुन्छ। त्यतिखेर मोलिन्छ सबै ठाउँ। नुन नै हालेको छ। मर मसला धेरै मसला हाल्नु पनि बनाउने किनकि यो भेजिटेबल मसला हो क्या। त्यति मजा आउँछ। नेपाली मसला हो नि। डढिसक्यो पिताबाट ग्यास कम गर्नु पर्ने त्यो भेनेगरले तिम्रो डढ्न दिँदैन होइन।
त्यसमा डर नदिँदैन क्या भनेको भिनेगर हालिसकेपछि चाहिँ के हुन्छ भने यसले चिल्लोपनलाई कम्ती गराउँछ एक हो। अर्को दोस्रो कस्तो हुन्छ नि अलिक अर्कै टेस्ट गरेर जस्तो यो हामीले यसलाई के भन्छ एउटा चाइनिज फुड भन्दै गयो होइन। चाइनिज फुडहरूमा प्रायः भिनेगर हाल्दाखेरि चाहिँ यसको टेस्ट अलिक फरक आउँछ कि यसलाई म चाहिँ यसलाई धेरै पकाउँदैन। अब यो भइसक्यो भने लगभग यसको रेसिपीहरू चाहिँ मैले देखाउनु पाएन होइन। त्यही हो मैले कलेज जाउँ बनाएको 1.5 कुने अनि एउटा लसुन त्यस पछाडि एउटा खोर्सानी चिल्ली ग्रिन चिल्ली अब होइन। अनि त्यस पछाडि हल्का क्याबेज कस्तो होला होइन दामी छ हो दामी छ कस्तो छ धेरै धेरै मिठो दामी छ दामी छ बेट फलेर राखिदिनु अब फलेर राखिदिनु सब साख्नु नाम होला कतै भन्दै त्यही भएर म दामी लाग्यो। त्यही भयो 5 मिनट 6 मिनट भयो